राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, हाम्रो देशमा दिन रात पसिना बगाएर पनि दुई छाक खान धौ धौ हुने नेपालीको संख्या लाखौं छ। हाड छाला घोड्दा समेत गुजारा चलाउन नसकेर थाप्लोमा हात राख्नेहरूको जमात कम छैन यहाँ। तर यही यस्ता पनि मान्छे छन् जो चोरी चोरी सुनको धुरी बनाउँछन्, श्रीमतीलाई जन्मदिनमा आइफोन गिफ्ट दिन्छन्, शान सहित विलासी जीवन बिताउँछन् र शोकका लागि महँगो कुकुर पाल्छन्। आज हामी एउटा त्यस्तो चोरको कथा देखाउँदैछौँ जसले दिउँसै घर फोरेर काठमाडौँको बौद्ध क्षेत्रलाई आतंकित बनाएको थियो र चोरेरै विलासी जीवन बिताइराखेको थियो। यो चोरले कसरी चलाउँथ्यो आफ्नो धन्दा र प्रहरीले कसरी समात्यो यसलाई, हेर्नुहोस् यो रिपोर्टमा। गएको मङ्सिर 3 गते गोकर्णेश्वर नगरपालिकामा पर्ने एक घरबाट चोरले 22 तोला सुनको गरगहना, 3 लाख नगद र 1,20,000 पर्ने सिको 5 घडी चोरी गर्यो। दिउँसै अर्थात् अपराह्न करिब 3 बजेको समयमा भएको चोरीमा संलग्न व्यक्ति को थिए भनेर पत्ता लगाउन प्रहरीले निकै मेहनत गर्यो। घरको ठीक अघिल्लोतिर रहेको सीसीटीभी फुटेजमा पहेँलो रङको ज्याकेट लगाएको एक व्यक्ति घरभित्र छिरेको त देखियो, तर त्यो व्यक्तिको पहिचान भने हुन सकेन। मङ्सिरकै 23 गते पनि गोकर्णेश्वरको नेपाल मेडिकल कलेज नजिकै अर्को चोरी भयो। एक घरबाट अपराह्न करिब 1 बजेको समयमा 12 तोला सुनको गरगहना, 27,000 नगद चोरी भयो। पहेँलो रङको हुडी लगाएको व्यक्ति घरबाट बाहिर निस्किँदै गरेको देखे पनि ती व्यक्ति को थिए भनेर त्यति बेलासम्म थाहा भएन, जति बेलासम्म जुन घरमा चोरी भएको थियो ती घरको मालिकले पत्ता पाएकी थिइनन्। बौद्धमा दिउँसै हुने चोरीबाट प्रहरी सधैँ तनावमा थियो। यस वर्षको सुरुवातदेखि पुसको सुरुवातसम्म दिउँसै हुने चोरी र त्यसमा पनि सुनका गरगहना तथा बहुमूल्य सामान मात्रै हराउँदा प्रहरीमा बारम्बार गुनासो आउँथ्यो। चोरी नियन्त्रणका लागि प्रहरीले कुनै काम गर्न नसकेको भन्दै दैनिक जसो गुनासो आउने गरेको थियो। तर जब केही दिन अघि बौद्ध गुम्बाको ठीक पछाडि खिलबहादुर गुरुङ बस्ने गरेको डेरामा चोरी भयो, तब चोरको पहिचान गर्न प्रहरीलाई केही सहज भयो। दिउँसो करिब 3 बजेको समयमा भएको चोरीमा घर नजिकैको क्यामेरामा चोरको अनुहार र चोरले प्रयोग गर्ने गरेको स्कुटर पत्ता लाग्यो। घर नजिकै रहेको एक रेस्टुरेन्टको ठीक बाहिर राखिएको सीसीटीभी फुटेजमा पहेँलो रङको स्कुटरमा चोर गएको देखियो। बागमती प्रदेशको 20 लटको 6610 नम्बरको स्कुटरमा चोर गएको देखियो। त्यसपछि बौद्ध प्रहरीले उक्त स्कुटरको खोजी गर्न थाल्यो। जुन नम्बरको स्कुटर सीसीटीभीमा देखिएको थियो ती स्कुटरका धनी अर्कै थिए, अर्थात् चोरले नक्कली नम्बर प्रयोग गरेर चोरी गर्ने गरेका थिए। तर प्रहरी त्यति सजिलै हार मान्ने अवस्थामा पुगेन। प्रहरीले त्यही लटको थप नम्बरहरूको खोजी गर्न सुरु गर्यो। प्रहरीले बागमती प्रदेश 0220 लटको 6611 तथा 6612 नम्बरको स्कुटर पनि खोजी गर्यो। यातायात व्यवस्था कार्यालयबाट जानकारी लिएपछि प्रहरीलाई शङ्कास्पद व्यक्तिको हुलियासँग मेल खाएको जस्तो लाग्यो। त्यसपछि प्रहरीले बागमती प्रदेश 0220 लटको 6611 क नम्बरको खोजी गर्न थाल्यो। त्यही क्रममा स्वयम्भूमा बागमती प्रदेश 0220 लटको 6611 नम्बरको पहेँलो रङको स्कुटर फेला पर्यो। स्कुटरमा सवार व्यक्ति प्रहरीसँग भएको हुलिया र चोरी गरेर भाग्दा सीसीटीभीमा देखिएको दृश्यसँग मेल खायो। व्यक्ति पहिचान भए पनि प्रहरीले तत्कालै त्यो व्यक्तिलाई पक्राउ गरेन, बरु उक्त स्कुटरलाई पछ्याउँदै अर्को स्थानमा पुग्यो। तर उक्त स्थान चोर बस्ने डेरा नभएर लागु औषध कारोबारीको अड्डा थियो, जहाँबाट लागु औषधको कारोबार हुन्थ्यो र उनीहरू प्रयोगकर्ता पनि थिए। प्रहरीले तत्कालै त्यहाँ रहेका 4 जना व्यक्तिलाई पक्राउ गर्यो। प्रहरीले स्वयम्भू क्षेत्रबाट सोनम लामा, सञ्जीव तामाङ, सनम माझी र विजय लिम्बुलाई पक्राउ गरेको थियो। चोर पक्राउ गर्न हिँडेको प्रहरीले लागु औषधका 4 जना कारोबारीलाई 26 ग्राम ब्राउन सुगर सहित पक्राउ गर्यो। तर बौद्ध प्रहरीको खोजी चोरको थियो
र चोरीमा संलग्न व्यक्ति नै पक्राउ परेका कारण बौद्ध क्षेत्रमा हुने चोरीको सिलसिला खोतल्नु थियो। प्रहरीको लिस्टमा रहेका झापा जिल्ला साबिकको शरणमती गाउँ विकास समिति वडा नम्बर 5 घर भई हाल काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 6 आरुबारी बस्ने 27 वर्षे सोनम लामा नै दिउँसै हुने चोरीमा संलग्न व्यक्ति हुन् भन्ने प्रहरीले यकिन गर्यो र यही आधारमा उनीमाथि केरकार हुँदा उनले बौद्ध, जोरपाटी, गोकर्ण लगायतका क्षेत्रका घरबाट दिउँसै चोरी गरेको स्वीकार गरे। यी विभिन्न क्षेत्रबाट उनले करिब 80 तोला सुन चोरी गरेको बौद्ध प्रहरीको भनाइ छ। यद्यपि हालसम्म प्रहरीले करिब 60 तोला सुन, 5 किलो 628 ग्राम चाँदी, केही मोबाइल, 1 लाख भन्दा बढी पर्ने सिक्को 5 घडी, मुगा लगायतका बहुमूल्य वस्तुहरू बरामद गरेको छ। चोरीमा यति ठुलो परिणामको सुन, चाँदी, नगद, त्यसै गरी लागु सहित यो एकदम ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ। यो चाहिँ हाम्रो टिमले गरेको मेहनतको एउटा परिणाम र हाम्रो सिनियर सरहरूबाट हामीलाई प्रदान भएको गाइडेन्स, उहाँहरूको निर्देशनले गर्दाखेरि यो चाहिँ सफल भइयो। भारतमा शरणार्थी जीवन बाँचिरहेका सोनम लामा खासमा तिब्बतीयन शरणार्थी रहेको बौद्ध प्रहरीको भनाइ छ। यद्यपि सोनमले झापाबाट नागरिकता समेत लिइसकेको बताएका छन्, तर प्रहरीले हालसम्म उनको नागरिकता भने फेला पारेको छैन। विगत 13 वर्षदेखि काठमाडौँमा बस्दै आएका सोनमको अरू कुनै कानुनी पेसा र व्यवसाय छैन, तर उनको जीवनशैली भने भव्य रहेको छ। आरुबारीमा श्रीमतीसँगै बस्दै आएका सोनमले महँगा फर्निचर, महँगा मदिरा र सजावटका सामग्रीहरू किन्ने गरेका छन्। यतिसम्म कि भाडामा बस्ने सोनमले घरमा महँगो कुकुर समेत पालेर राखेका छन्। उनले केही दिन अगाडि मात्रै बाथरुममा इलेक्ट्रिक गिजर समेत जडान गरेका थिए। दशैंको ठीक अगाडि लागु औषधको मुद्दामा पक्राउ परेका उनी तिहार लगत्तै धरौटीमा छुटेका थिए। त्यसपछि उनले आफ्नो चोरी धन्दालाई झनै तीव्रता दिएका थिए र सोनम आफैले 9 वटा घर देखाएर चोरी गरेको स्वीकार गरिसकेका छन्। यो टिम चाहिँ दिउँसो मात्र चोर्ने हो, दिउँसो मात्र चोर्ने र विशेष गरी अब घरमा कोही नभएको घरहरू चाहिँ ताला लागेको घरहरू फोडेर चोर्ने हो र ताला लागेको घरको चाहिँ कोही छैन भने फोड्ने। त्यसपछि घरपेटीको चाहिँ कुन तला हुनसक्छ त्यो पहिचान गर्ने, किनकि घरपेटीले चाहिँ पक्कै सुन हुन्छ, त्यहाँ नगद हुन्छ भन्ने उनीहरूको एजम्सन हुँदो रहेछ र एउटाले चोरिसकेपछि त्यसलाई बिक्री वितरण गर्ने बिचमा अर्को टिम, त्यसपछि त्यसले फेरि खरिद गर्ने अर्को टिम, यिनीहरूको एउटा सञ्जालै थियो। सोनमको चोरी गर्ने शैली पनि अचम्मको थियो। उनी चोरी गर्नका लागि प्राय एक्लै जाने गर्दथे र चोरी पनि दिउँसोको समयमा मात्रै गर्थे। उनी पहिले केही समय घरको रेखी गर्दथे, त्यसपछि घरमा कोही छैन भन्ने निश्चित गरिसकेपछि ढोका फोरेर घरभित्र छिर्थे र दराज फोरेर सुनका गरगहना झिक्थे। सुन राख्ने बट्टा समेत फालेर उनी सुन र नगद मात्रै बोकेर त्यहाँबाट फरार हुन्थे। सोनमले प्रयोग गर्ने स्कुटरको नम्बर बागमती प्रदेश 02-020 लटको 6611 हो, तर जब उनी चोरी गर्न जान्थे त्यो बेला 6611 नम्बरको अन्तिममा रहेको 11लाई एउटा स्टिकर टाँसेर 6610 बनाउँथे अनि चोरी गर्दै हिँड्ने गर्थे। तर जब आफ्नो काम सकिन्थ्यो उनी स्टिकर निकालेर 6611 नै देखाउने गर्थे। यसरी आफ्नो चोरी धन्दा चलाउँदै आएका सोनम लामा यति बेला बौद्ध प्रहरीको नियन्त्रणमा छन् र बौद्ध प्रहरीले केही चैनको सास फेरेको छ। उनीहरूले बौद्ध क्षेत्रका 9 वटा घरहरूमा चोरी गरेको स्वीकार गरेका छन्। हामी दृश्यमा पनि देख्न सक्छौँ, यहाँ केही विदेशी मुद्राहरू छ, यहाँ गालिसकेका सुन, त्यसै गरी यो सुन करिब 27 तोला यो गहनालाई गालेर बनाएको सुन हो र यहाँ तिलहरी पनि छ। त्यसै गरी 5.5 किलो चाँदी र 5,32,000 नगद रकम पनि बौद्ध प्रहरीले बरामद गरेको छ। सँगसँगै महत्त्वपूर्ण महँगा घडीहरू, सिको 5 घडी र यी सुन तथा लागु औषध जोख्नका लागि प्रयोग हुने यो मेसिनहरू पनि बौद्ध प्रहरीले पक्राउ गरेको छ। तिब्बतीयन शरणार्थी जसले नेपाली नागरिकता मात्रै लिएन, दिउँसै नेपालीको धनमाल चोरेर पुरै आतंक सिर्जना गरिरह्यो। पहेँलो स्कुटर, पहेँलो लुगा र पहेँलै धातु चोर्ने यल्लो चोरले चोरीका सामान कहाँ बेच्थ्यो र आफ्नो कारोबार कसरी चलाउँथ्यो त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि।
दर्शकवृन्द, आज हामी बाइलाइनमा एउटा त्यस्तो चोर जसले दिउँसै घर फोरेर करोडपति बन्यो त्यसका करतुतहरू देखाइराखेका छौँ। यल्लो चोर जसले आफूले चोरेका सुनका गहना तोलाको 40,000 रुपियाँमा मात्रै बेच्दै आएको थियो र ती सुन चाँदी गहना पसलमा उसले बेच्ने गर्थ्यो। तिब्बतियन चोर सनम लामाको चोरीको सामान कसले किन्ने गरेका थिए र उसको धन्दा कसरी चल्ने गर्थ्यो, हेर्नुहोस् यो रिपोर्टमा। बौद्धको आरुबारी बस्ने सोनाम प्राय दिउँसो नै चोरी गर्ने गर्थे र चोरी गर्नको लागि पनि उनी एक्लै जाने गर्दथे। गएको वैशाखदेखि पुसको पहिलो सातासम्म चोरी गर्दा सोनामले करिब 80 तोला सुन चोरेको प्रहरीको दाबी छ। तर जब प्रहरी सोनामको डेरामा पुगेर खानतलासी गर्यो, सोनामको श्रीमतीले लगाइरहेको केही गहना र एउटा बेरुवा औँठी बाहेक अरू केही फेला पार्न सकेन। सुरुमा त सोनाम चोरी गरेको कुरा नै अस्वीकार गर्यो, तर पछि प्रहरीले केरकार गरेपछि चोरी स्वीकार गरे पनि प्रहरीले न सोनामसँग सुन भेटायो न त नगद नै। तर प्रहरी हार मान्नेवाला थिएन। प्रहरीले सोनामको कनेक्सन खोज्दै जाँदा भोजपुरको पौवाटुवा गाउँपालिका 2 घर भई हाल बौद्ध आरुबारी बस्ने 32 वर्षीय सन्तोष विक्क र भोजपुर जिल्ला भोजपुर नगरपालिका 12 घर भई चाबेल बस्ने 35 वर्षीय सूर्यबहादुर श्रेष्ठलाई फेला पार्यो। यी 2 व्यक्तिहरू सोनामले चोरेको सुन सस्तोमा लिने र सुन पसलेलाई बेच्न दिने गर्दथे। यी 2 व्यक्ति पक्राउ परेपछि उनीहरूले चोरीको सुन सस्तोमा किन्ने र गालेर बेच्ने भारत घर भई हाल गोकर्णेश्वर 6 जोरपाटी बराल पेट्रोल पम्प नजिकै श्री गणेश टन्च सेन्टर नामको सुनचाँदी परीक्षण केन्द्र नामक पसल सञ्चालन गर्दै आएका 23 वर्षीय युवराज बलु बबरा भन्ने व्यक्तिलाई देखाए र बौद्ध प्रहरीको टोली बबराको सुन जाँच गर्ने पसलमा पुग्यो। सुन गाल्ने लगायतका काम गर्ने बबराले आफ्नो पसल वरिपरि नै सीसीटीभी राखेर काम गरिरहेका थिए। बबराले विक्क र श्रेष्ठसँग सस्तोमा सुन किनेर त्यसलाई गाल्ने गरेका थिए। सुरुमा त प्रहरीलाई उक्त सुन फेला पार्न धेरै कठिन भयो। चोरीका अधिकांश सुन त्यही बेचेको भने पनि बबराको पसलमा सुन पाउनै सकिएन। तर चलाक प्रहरीले जब सबै खानतलासी गर्यो, दराजको घराको मुनि सानो पाल बनाएर त्यही नै गालेको सुनहरू फेला पार्यो र बबराको सुन चाँदी जाँच गर्ने स्थानबाट करिब 58 तोला गालिसकेको सुन बरामद गर्यो। अत्यन्तै सिस्टमेटिक तरिकाले यसलाई गाल्ने र यसको चाहिँ त्यहाँ मेसिन पनि हुँदो रहेछ। गालिसके पछाडि त्यसको ओरिजिनल हो कि डुप्लिकेट हो कि अथवा यो यसको सुनको प्रतिशत कति छ भनेर छुट्याउने, अथवा हामीले सोझो भाषामा भन्नुपर्दाखेरि हामीले चलचल्तीमा जे बुझ्ने गर्थ्यौँ 22 क्यारेट, 20 क्यारेट, 18 क्यारेट, 24 क्यारेट भन्ने गर्थ्यौँ। त्यो छुट्याउने मेसिन पनि उनीहरूसँग रहेछ र त्यसले उनीहरूले टेस्ट पनि आफै गर्थे। त्यो पनि एउटा विशेष प्रकारको इक्विपमेन्टै हुँदो रहेछ। त्यो चाहिँ अत्यन्तै झट्ट हेर्दाखेरि फोटोकपी मेसिन जस्तो देखिने, हामीले त्यो हेरेका पनि थियौँ। बबराले न त सुनचाँदीको गहना बनाउन वा गाल्नको लागि स्वीकृति लिएका थिए, न त कोही आधिकारिक व्यक्ति नै थिए। उनले आफू खुसी भारतबाटै 22 लाख भारतीय रुपैयाँमा सुनको जाँच गर्ने मेसिन ल्याएर काम गरिरहेको प्रहरीको दाबी छ र उनको काम यस्तै चोरी भएको सुनका गहना सस्तोमा किन्ने र त्यसलाई गालेर बेच्ने रहेको प्रहरीको दाबी छ। सुनका गरगहना चोरीमा सोनाम एक्लै संलग्न भएको भए पनि उनले चोरी गरेको गहनाको मूल्य भने प्रति तोला करिब 40,000 मात्रै पाउने गरेका थिए। सोनामलाई न सुनको गहना जाँच गर्न आउँथ्यो न त उनी पुरा मूल्य नै लिन्थे। चोरी गरिसकेपछि सोनामले सन्तोष विक्क र सूर्यबहादुर श्रेष्ठलाई उक्त सुन दिन्थे। त्यसपछि उनीहरूले कहाँ लगेर कति रकममा बेच्थे भन्ने सोनामलाई केही थाहा छैन। यद्यपि उनीहरूले तोलाको करिब 40,000 दिने गरेको सोनामले प्रहरी समक्ष स्वीकार गरेका छन्। बाँकी रकम भने सन्तोष, सूर्यबहादुर र बबराले बाँडेर लिने गरेका थिए। सोनामले चोरी गरेको सुन सन्तोष र सूर्यबहादुरलाई दिएपछि यी 2 व्यक्तिले अन्य स्थानमा पनि सुन लगेर बेचेको प्रहरीले बताएको छ। तर एक सुन पसले अहिले काठमाडौँ बाहिर रहेको प्रहरीले बताएको छ। यी 2 व्यक्तिले ती सुन पसलेलाई 8 तोला सुन बेचेका थिए। अब ती व्यक्तिलाई पनि पक्राउ गरेपछि प्रहरीले 68 तोला सुन बरामद गर्नेछ। अहिलेसम्म एकजना सुन पसले फरार छन्। उनको नाम अहिले नभनौँ, जसमध्ये हामीले यसलाई बिक्री वितरण गर्नको लागि चोरबाट
यो गाल्ने ठाउँसम्म लगेर बिक्री गर्न सहयोग गर्ने 2 जना हुनुहुन्छ, उहाँहरू बिचौलियाको भूमिकामा हुनुहुँदो रहेछ। त्यसै गरी मुख्य सस्तोमा सुन किनेर त्यसको स्वरूप परिवर्तन गरेर खरिद गर्ने 1 जना हुनुहुन्छ, उहाँको चाहिँ एउटा त्यस्तो छुट्टै कोठे लिएर उहाँले धन्दै गर्नुहुँदो रहेछ, उहाँ पनि नियन्त्रणमा हुनुहुन्छ। र मुख्य जो अभियुक्त हुनुहुन्छ चोरीमा संलग्न उहाँ पनि हुनुहुन्छ हाम्रो नियन्त्रणमा। दिउँसै चोरी गरेर हैरान बनाएको चोरको कारण बौद्ध प्रहरी तनावमा थियो। अब भने बौद्ध प्रहरीले केही चैनको सास लिएको छ। करिब 68 तोला सुन, 5.5 किलो चाँदी, 5 लाख नगद र केही महँगा घडी तथा मोबाइलहरू बरामद गरेको प्रहरी अझै थप केही सुराग र सामान बरामद हुन्छ कि भनेर लागि परेको छ। प्रहरीको लागि यो सुखद क्षण भएको बौद्ध प्रहरीका डीएसपी नवीन कार्की बताउँछन्। 1 वर्षको मेहनत पश्चात हामीले विभिन्न उनीहरूका सीसीटीभी फुटेज, हुलियाहरू, त्यसै गरी मोटरसाइकलहरूको रेक्कीहरू त्यो मार्फत चाहिँ हामीले नियन्त्रण लिएको हो। यसमा मेहनत एकदमै कडा मेहनत परेछ र अहिले चाहिँ जति पनि यो 10वटा घर त अहिले आइडेन्टिफाई भइसकेको छ। उहाँहरू पनि अत्यन्तै धेरै प्रहरीलाई धन्यवाद दिइराख्नु भएको छ। एकदम खुसीले कतिजनाले त आँसु नै चुहाउनु भएको थियो। हामीलाई चाहिँ एकदमै न्यायको अथवा राहतको महसुस भएको छ भनेर पीडितहरूले पनि भन्नुभएको छ। त्यसमा त हाम्रो मेहनतको यो रिजल्ट आउँदाखेरि अत्यन्तै धेरै हामी चाहिँ खुसी पनि छौँ। अहिले रातको समयमा ज्यादै कम मात्रै चोरी हुने गरेको छ, किनभने राति घरमा मानिसहरू पनि हुने भएकाले चोरले प्रायजसो दिउँसो नै चोरी गर्ने गरेका छन्। प्रविधिको कारण चोर समात्न केही सहज भए पनि चोरी नियन्त्रणमा भने त्यति सहज छैन। सडक र गल्लीमा भएका कतिपय सीसीटीभी बिग्रिएका छन् भने कतिपय स्थानमा सीसीटीभी नै छैन। यद्यपि प्रहरीको मेहनतकै कारण ठुला चोरीका घटनामा संलग्न केही व्यक्ति भने पक्राउ परेका छन्। दर्शकवृन्द, आज हामी बाइलाइनमा तिब्बतीयन शरणार्थी जसले नेपालमा चोरीको धन्दा चलाउँदै आएका थिए त्यसको पर्दाफास गरिराखेका छौँ। प्रहरीको अनुसन्धानले भन्छ यो चोर अरू जस्तो सामान्य चोर होइन। दिउँसै चोर्ने, स्कुटरको नम्बर नै फेर्ने र प्रहरीलाई चित खुवाउने गरी अनेकन हरकत गर्ने, यस्तो काम सामान्य चोरले गर्दैन। जब प्रहरी नै हैरान भएको थियो भने पीडितले समेत चोर पत्ता लाग्ला र आफ्नो चोरी भएको सामान फिर्ता आउला भन्ने आश मारेका थिए। दिउँसै घर फोर्ने चोरका कारण पुरै आतंकित भएका थिए। बौद्धको आरुबारीकी जुनुराज भण्डारी मङ्सिर 1 गते अपराह्न 1 बजे आफ्नो घरबाट केही समयका लागि मात्रै बाहिर निस्किएकी थिइन्। फुर्सदको समय भएकाले उनी आफ्नो घरको भुइँतलामा रहेको सिलाइ कटाई सिकाउने स्थानमा सिलाइको तालिम दिँदै थिइन्। उनी घरबाट ओर्लेर सिलाइ कटाईको पसलमा जाने क्रममा एकजना व्यक्ति मोटरसाइकलबाट ओर्लिएको पनि देखिन्। पहेँलो ज्याकेट लगाएका ती व्यक्ति आफ्नो घरतर्फ लागेको देखे पनि ती व्यक्ति को थिए भनेर उनले खासै वास्ता गरिनन्। करिब 1 घण्टापछि उनी आफ्नो घरभित्र प्रवेश गर्न लागिन्। त्यही बेला अघिकै युवक उनको गेटबाट बाहिर निस्किए। उनले तल भाडामा बस्नेहरूको घरमा आएको पाहुना होला भनेर कुनै वास्ता गरिनन् र सरासर आफ्नो कोठामा पुगिन्। तर जब उनी आफ्नो कोठामा पुगिन् उनको होस हवास उड्यो। उनको कोठाको ढोका फोरिएको थियो र कोठाभित्रको दराज पनि फोरिएको थियो। दराजभित्र रहेका गरगहनाका बट्टाहरू काठमाथि छरपष्ट पारिएका थिए। तर अघिसम्म बट्टाभित्र झलझली सजिएका सुनका गहना त्यहाँ थिएनन्। चोर आएर ती सबै गहनाहरू चोरेर लगिसकेको थियो। त्यो केटा चाहिँ खास गेटमा भेटेको हो मैले त्यसलाई। त्यो भित्र छिर्यो होइन, ठ्याक्कै गेटबाट भित्र छिर्यो। म चाहिँ ठ्याक्क बाहिर निस्केँ। अब यहाँ अरू पनि त ग्राउन्ड फ्लोरमा मान्छेहरू बस्छ नि त फ्ल्याटमा। अब ठाउँमा आएको होला भन्ठारेर केही वास्ता गरेर माथि आएर हेर्छु 2टै ढोका बन्दै छ, तालचा मारेको छ। त्यो डक्टरहरूको त कहिले तालचा मार्दैन, खुल्लै उसको त माथिको लक हुन्छ। तलमा चाहिँ नि रहेनछ कि मान्छे, तालचा मारेको छ मान्छे त छैन रहेछ माथि भनेर मेरोमा हो कि क्या। माथि आएर हेर्छु मेरो ढोका त खुल्लै रहेछ कि। म के छिरेछ क्या छिटछिटो भित्र छिरेर हेर्छु यो ढोका पनि वाङ्ग, दरवाजा सबै फोडेर नेतापट्टि सबै फोडेर लिएर गएको छ। उनको घरबाट 12 तोला सुनका गरगहना र 27,000 नगद चोरी गरेर चोर फरार भइसकेको थियो। अघिसम्म कुनै पाहुना होला भन्ने ठानेको व्यक्तिले उनको सम्पत्ति चोरेर फरार भए पनि उनीसँग न त्यो व्यक्तिको बारेमा केही थाहा थियो न घरको वरिपरि सीसीटीभी नै थियो। हार गुहार गर्नुबाहेक उनीसँग कुनै विकल्प थिएन।
यद्यपि उनले प्रहरीमा जाहेरी दिइन् र 3 दिन अघि मात्रै चोर पक्राउ परेको जानकारी आएपछि बौद्ध प्रहरीमा पुगेकी उनलाई चोर त्यही थियो भन्नेमा कुनै शङ्का रहेन। त्यसपछि भने प्रहरीले चाहेमा गर्न सक्दो रहेछ भन्दै प्रहरीलाई धन्यवाद दिन्छिन् उनी। नेपाली प्रहरी पनि यति ठुलो गर्न सक्दो रहेछ भन्ने चाहिँ मलाई लाग्यो। नत्र त यत्रो सबै ठाउँमा चोरेको त्यस्तो म त अब आफ्नो सामानको खासै आशै लागेको थिएन। अब प्रहरीले भेट्यो, चोर पनि भेट्दाखेरि चाहिँ नि सामान भेटिँदो रहेछ, चोरलाई पनि भेट्नु हुँदो रहेछ पुलिसहरू। नेपाली पुलिस पनि ठुलै रहेछ भन्ने भयो कि हिजो त्यही त्यसो देख्दा चाहिँ मलाई। जुनु मात्रै होइन, दोलखाको जिरी स्थायी घर भएका देवलाल श्रेष्ठको आरुबारीमा पनि घर छ। तर उनको घरबाट पनि मङ्सिर 3 गते 22 तोला सुनका गरगहना, 1 लाख पर्ने सिको 5 घडी लगायतका सामान चोरी भयो। उनीहरू जिरी नै भएको बेला घरमा बुढी आमा मात्रै हुनुहुन्थ्यो। तर आमा घरको सबैभन्दा माथिल्लो फ्ल्याटमा रहेका बेला सोनमले ढोका फोरेर करिब 25 लाख बराबरको चोरी गरे। सुन अब ठ्याक्कै 22.5 तोला लगेछ सर, होइन। अनि एउटा घडी सर, यो अलिक महँगो घडी हो, $1000 परेको भन्थ्यो। यो गिफ्ट आएको घडी सर, मेरो भाइ चाहिँ युएसमा छ, मेरो मिसेसको भाइ होइन सर। अनि युएसबाट पठाएको घडी मैले एकचोटि मात्रै त्यो पार्टी प्यालेसमा एउटा पार्टीमा जाँदाखेरि लगाएको थिएँ त्यो घडी एउटा। अनि त्यस पछाडि त्यही नगद चाहिँ अब इमर्जेन्सी केही पर्छ नि त होइन सर, ब्याङ्कमा जानु पनि गाह्रो थियो त्यति बेला। अनि अलिअलि पैसा राख्नुपर्छ भने त्यो अन्दाज 3 लाख रुपियाँ थियो सर। उनको घरमा पनि चोरले घडीको बट्टा, गहना रहेको बट्टा सबै छाडेर गहना र घडी मात्रै लिएर गएको थियो। तर चोरले दराज फोर्न प्रयोग गरेको चक्कु भने छाडेर गएको थियो। यो चाहिँ सर मैले अब पछि उताबाट म जब यहाँ आएँ, मेरो कोठामा आएँ, अनि यो भत्रागोलो स्थिति छ सर। मैले भनेको पनि थिएँ मलाई पनि यो केही नचलाइदिनु, म आफै आएर हेर्छु त्यहाँ के रहेछ होइन, कसरी के गरेछ भनेर। अनि दरवाजहरू सब फुटेको थियो सर, यो भत्रागोल केही पनि थिएन हो। अनि मैले यो भित्रतिर अब मैले सुनेको थिएँ कुनै चोरहरूले चाहिँ यसरी केही न केही चाहिँ छोड्छ भन्ने किसिमको चाहिँ अब होइन सर, अब क्राइम पेट्रोल अथवा अन्य कुराहरूबाट थाहा भएको थियो। अनि हेर्दा यो रहेछ सर दराजभित्र भनेको यही प्रयोग गरेर चाहिँ सायद हुनसक्छ सर, यो यकिन भन्न सक्दैन। तर यो चाहिँ चोरले जस यो चाहिँ एउटा भित्र छोडेको रहेछ, त्यसले यो पनि बोकेको रहेछ, हजुर यो हतियार पनि युज गरेको रहेछ भन्ने चाहिँ। आफ्नो दराज फोरेर चोरी भएपछि उनी काठमाडौँ आए र प्रहरीमा उजुरी दिए। प्रहरीले खोजी गरिरहेको छु भने पनि चोर पक्राउ पर्न सकेको थिएन। चोरी भएको 1 महिना कटे पनि चोर नभेटिएपछि उनी निराश थिए र आफ्नो सामान फिर्ता पाउने आश सकिसकेको थियो। तर पनि अहिले प्रहरीले चोर पक्राउ गरी चोरले नै घर पहिचान गरेपछि आफ्नो सामान फिर्ता पाउने भन्दै उनी प्रहरीलाई धन्यवाद भनिरहेका छन्। धादिङको नीलकण्ठ घर भएका खिलबहादुर गुरुङ बौद्धमा तरकारी पसल चलाएर बसेका छन्। तर पुसको पहिलो साता उनको डेरामा पनि चोरी भयो। चोरले 3 तोला भन्दा बढी सुन र केही नगद चोरेर भाग्यो। त्यसपछि प्रहरीको हार गुहार गरेका उनले चोर भेटिएला र आफ्नो सामान फिर्ता पाइएला भन्ने सोचेका थिएनन्। तर यति बेला चोर पक्राउ परेपछि उनी केही खुसी भएका छन्। म चाहिँ काम विशेषले गर्दा 3 बजे बाहिर गएको थियो। अनि 4 बजे फर्केर आउँदाखेरि कोठा चाहिँ फोरेको अवस्थामा भेटेको। के हराएको, कति हराएको? तपाईँको 3टा सिक्री, 3.5 तोला जति सिक्री थियो। अनि त्यसपछि 2टा औँठी अनि 2टा झुम्का अनि नगद चाहिँ 29,000 नगद थियो। भनेको जम्मा कति मूल्य बराबर? मिनिमम चाहिँ 4.5 लाख जस्तो चाहिँ। यसरी बौद्ध क्षेत्रमा लामो समयदेखि दिउँसै चोरी गर्दै हिँड्ने एउटा चोर पक्राउ परेको छ। तर यो चोर सामान्य चोर होइन। महँगा गरगहना र बहुमूल्य सामान चोर्ने चोर अब प्रहरीको फन्दामा परेको छ र चोरको खोजी गर्दै हिँडेको प्रहरीले 26 ग्राम ब्राउन सुगर र त्यसको कारोबारीलाई पनि पक्राउ गरेको छ। अब उनीहरूलाई चोरी तथा लागु औषधमा मुद्दा चलाउँदैछ प्रहरीले। हो, बौद्ध प्रहरीले ठूलो सफलता पाएको छ र गुमेको सम्पत्ति फिर्ता पाउँदाको खुसी पीडितले साट्न पाएका छन्। तर सनम जस्ता चोर यो देशको गल्ली गल्लीमा सक्रिय छन्। अझै लकडाउनपछि चोरहरूको बिगबिगी बढेको छ, खास गरी काठमाडौँ उपत्यकामा। सुरक्षा निकाय अरू थप सतर्क बनोस् र तपाईँ हामी पनि सजग बनौँ। चोरलाई सजिलो हुने गरी झ्याल ढोका बलियोसँग नलगाई बाहिर ननिस्क्यौँ। 100 दिनको सिहार 1 दिनको बिसिहारले नै
चोरीका घटना बढ्ने गर्छ। यसतर्फ सजग बन्नुहोस्। हौस् त, आजलाई दिउँसै घर फोरेर मालामाल भएको चोर प्रहरीको खोरसम्म पुगेको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।